गुड मर्निङ नमस्ते सबैजनालाई तपाईँहरू समक्ष फेरि म आज कोअर्डिनेट ज्योमेट्रीसँग रिलेटेड केही कुराहरू लिएर आएको छु हिजो चाहिँ म एक्स एक्सिससँग समानान्तर हुने वाई एक्सिससँग समानान्तर हुने केही कुराहरूको चाहिँ थ्योरिटिकल नलेज सैद्धान्तिक कुराहरू हामी चाहिँ यहाँ छलफल गरेका थियौँ आज ती कुराहरूसँग सम्बन्ध राख्ने केही समस्याहरू लिएर चाहिँ म आएको छु यहाँ चाहिँ हामीसँग के रहेछ भने एउटा क्वेसन रहेछ एक्स एक्सिससँग समानान्तर हुने र -3.2 जाने एउटा क्वेसन छ एउटा स्ट्रेट लाइन छ जो एक्स एक्सिससँग समानान्तर छ अनि कुन पोइन्ट भएर जान्छ त -3.2 भएर जान्छ त -3.2 हामी जस्ट एजम्सन गरौँ एक्स एक्सिससँग समानान्तर र -3.2 त -3 अभियसली यतातिर आउँछ अनि 2 कहाँ जान्छ त यतातिर गयो भनेपछि एक्स एक्सिससँग प्यारलल हुनुको मतलब लाइन कस्तो हुन्छ यस्तो हुँदो रहेछ यदि हामी ग्राफ ड्र गरेर पढ्न खोज्यौँ भने हामीलाई बुझ्न बनाउन सजिलो हुन्छ यो पोइन्ट भयो -3.2 त यो -3.2 छ त यो -3.2 भएर गयो भनेपछि त यो लाइनले एबी लाइनले के गर्यो त यो छ वाई एक्सिस अनि यो छ एक्स एक्सिस त एक्स एक्सिससँग प्यारलल हुने लाइनले के गर्यो त यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कतिको लिएछ यसले त 2 लिएछ एक्स एक्सिससँग प्यारलल हुने भनेको यो भ्यालु चाहिँ के को भ्यालु छ त बीको भ्यालु छ यहाँदेखि यहाँ एक्स एक्सिससँग प्यारलल छ त वाईको भ्यालु कति भयो त बी जुन के को काम गरेछ यहाँ 2 युनिट्स छ त द्याट्स वाई हामी भन्न सक्छौँ इक्वेसन अफ स्ट्रेट लाइन एबी प्यारलल टु एक्स एक्सिस एक्स एक्सिससँगको प्यारलल छ त हामीसँग के छ सिन्स बी इक्वल टु कति दिएछ 2 त हामीले के पढेछौँ वाई इक्वल टु बी हामी के लेख्न सक्छौँ वाई इक्वल टु 2 वाई इक्वल टु -2 के भयो त यसको इक्वेसन क्वेसनको यदि हामी यो तरिकाले बनाउँछौँ भने त हामीलाई के हुन्छ बुझ्नमा गाह्रो हुँदैन यसलाई एकछिन हेर्नुहोस् त फेरि हामीसँग अर्को क्वेसन छ वाई एक्सिससँग समानान्तर हुने वाई एक्सिससँग प्यारलल हुने र 2.3 जानु वाई एक्सिससँग प्यारलल भई 2.3 जाँदा हुने इक्वेसनको समीकरण चाहिँ के हुँदो रहेछ पोइन्ट त्यो लाइनको समीकरण के हुँदो रहेछ अब हामी यसैलाई मेट्छौँ हामीसँग क्वेसन कस्तो छ त वाई एक्सिससँग प्यारलल हुने वाई एक्सिससँग प्यारलल हुने र पोइन्ट चाहिँ हामीसँग के छ त 2.3 त पहिला हामी एक्स एक्सिस र वाई एक्सिस के गरौँ त एज्युम गर्छौँ वाई एक्सिस र एक्स एक्सिस के गर्छौँ एज्युम गर्छौँ अनि यो चाहिँ 2.3 भएर जान्छ त यहाँदेखि यहाँ 1 यो भयो 2 माथि कहाँ जान्छ 1 2 अनि 3 यो चाहिँ कोसँग प्यारलल छ त वाई एक्सिससँग प्यारलल भनिरहेछ वाई एक्ससँग प्यारलल हुने र 2.3 भएर जाने त वाई एक्ससँग प्यारलल 2.3 भनेको यो तरिकाको भयो यसरी त मानौ यो हाम्रो एक्स एक्सिस र यो वाई एक्सिस यो 2.3 भनेपछि यहाँ भयो 1 त्यसपछि 2 यहाँ 1 2 अनि 3 त यो भयो 2.3 त वाई एक्सिससँग प्यारलल हुनुको मतलब त्यो लाइनले के गर्छ त एक्स एक्सिसलाई काट्दो रहेछ त एक्स एक्सिसलाई काट्नुको मतलब यो खण्ड कति भयो त 2 भयो भनेपछि यो जुन ए पार्ट्स जसलाई हामी मान्नेछौँ ए पार्ट्सको भ्यालु के भयो त 2 हो त हामी लेख्न सक्छौँ इक्वेसन अफ के छ एबीमा ए बराबर कति छ त 2 छ त हामीसँग इक्वेसन के हुन्छ एक्स इक्वल टु ए त हामी के लेख्न सक्छौँ एक्स इक्वल टु 2 एक्स इक्वल टु के आउँछ -2 आउँदो रहेछ सरी एक्स -2 इक्वल टु के आउँदो रहेछ 0 आउँदो रहेछ त यो तरिकाले एक्स के भन्छौँ हामी वाई एक्सिससँग प्यारलल छ र 2.3 भएर जान्छ त 2 पोइन्ट त एक्स कोअर्डिनेटमा यतातिर फेरि 3 स्टेप हामी माथितिर जान्छौँ
The 2, 3 is here. The Jana to go 2, 3 but the Elecata axis is like kun coordinate mata 2, comma 0. As a blues na laya 2, comma 0 makat. Only the spotsia. अब यहाँ देखिए आपको distance 2 चा बने पच्ची हमें क्या लिखना चाहते हैं तो y axis का parallel होने equation y equal to sorry यहाँ mistake चा y axis का parallel x equal to a हो x equal to ठीक चा x equal to a x को value करते चाहिए यहाँ x points x parts जो चा 2 चा x equal to 2 तो x minus 2 equal to 0 तो यो तरीका ले हमें क्या करना चाहते हैं तो x axis का parallel रहो y axis का parallel equation find out करना चाहते हैं यार यहाँ नोट देखते हैं फिर हमी अब और को क्वेश्चन तेरे ज़्यादा सो ये अज घुमाए रहे बंदों सबसे y एक्सिस संग y एक्सिस संग पैरेलल और y एक्सिस संग के छता केही यूनिट को डिस्टेंस में पैरेलल गए को मतलब जस्ते माने हालो y एक्सिस संग पैरेलल हुने त वन यूनिट 2 र यूनिट 3 त यूनिट 3 संग पैरेलल यो त यो x a b c सॉरी ए बी ना राखौ यहाँ हामी y यहाँ चाहिँ के हुन्छ y ड्याश यहाँ हुन्छ x ड्याश अब ए बी एउटा लाइन्स यो चाहिँ के छ त y युनिट के रे कति युनिट त यो x के भन्छ हामी y एक्सिस सँग प्यारलल छ र 3 युनिट को डिस्टेंस मा छ त यहाँ देखि यहाँ को युनिट कति हो त 3 युनिट्स यो पॉइंट दिएछ युनिट दिएछ y एक्सिस सँग 3 युनिट को डिस्टेंस मा भनेपछि यो x कोर्डिनेट को डिस्टेंस कति हुने भो त 3 हो भनेपछि यसको भ्यालु कति हुने भो के हुने भो अब यस्तो कन्डिसन मा हामी के लेख्छौ त इक्वेसन अफ ए बी इक्वल टू के लेख्न सक्छौ एक्स इक्वल टू ए अब यतातिर छ त अबभियसली प्लस हुन्छ यतातिर छ त माइनस हुन्छ हामी के लेख्न सक्छौ एक्स इक्वल टू 3 एक्स माइनस 3 इक्वल टू 0 यो हाम्रो के हुने भो त इक्वेसन अफ ए बी हुने अब हामी झुकाव र वाई खण्ड सँग सम्बन्धित चाहिँ हामीले यहाँ समस्याहरु गर्न गइराखे छौ जुन हामी हिजो पढे थियौ तपाईहरु समक्षमा फेरि यसलाई एकचोटि रिपिट गर्न चाहन्छु y इक्वल टु m x + c जसमा यो c जुन छ y इन्टरसेप्ट अनि यो m जुन छ यसलाई हामी स्लोप भन्छौ स्लोप झुकाव जले भन्छु हामी अब हामीलाई यहाँ कस्तो क्वेशन छ भन्ने यहाँ हामीसँग इक्वेसन दिएको हुन्छ त्यो इक्वेसनबाट हामीले y खण्ड अर्थात y इन्टरसेप्ट र स्लोप को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ अब हामी के गर्छौं त केही इक्वेसन जस्तै हामीसँग y equal to 3x plus 2 हामी यहाँ लेख्छौं क्वेशन y equal to 3x plus 2 त यसमा y पनि छ x को टर्म पनि छ र plus 2 पनि छ यसले हामी कम्पेयर गर्छौ y equal to mx plus c यहाँ लेख्ने हामी बिरो y को mx plus c सँग के गर्दिने त हामीले कम्पेयरिङ गर्दिने यसले कम्पेयरिङ गर्दा y को ठाउँमा y m को ठाउँमा कति छ 3 त m equal to कति आउने भो 3 अब c equal to कति छ 2 त देयरफोर हामी के लेख्न सक्छौ स्लोप equal to कति हुन्छ 3 अनि y इन्टरसेप्ट इक्वल टु कति हुन्छ 2 यो तरिकाले हामी y इक्वल टु mx + c सँग कम्पेयर गरेर जुनसुकै इक्वेसनको पनि स्लोप के हुन्छ र y इन्टरसेप्ट के हुन्छ यसलाई हामी फाइन्ड आउट गर्न सक्छौ यसलाई हेर्नुस् त एकचोटि
हामीलाई अलिकति झुक्क्याउने खाले क्वेशनहरु पनि आउन सक्छ जस्तै हामीसँग दियो y equal to 12x एउटा क्वेशन दियो हामीलाई y equal to 12x त्यसलाई हामी के गर्छौं त y equal to 12x लाई c को त छाउ छैन त्यसलाई हामी के लेख्न सक्छौं 0 लेख्न सक्छौं अब यसलाई कम्पेयरिङ के सँग कम्पेयरिङ गर्ने त y equal to mx plus c सँग त कम्पेयर गर्दा m को भ्यालु चाहिँ कति आयो 12 अनि c बराबर कति आयो 0 त हामी लेख्न सक्छौं स्लोप इक्वल टु कति त 12 अनि y इन्टरसेप्ट y इन्टरसेप्ट इक्वल टु कति हुने भयो त 0 हुने भयो हेर्नुस् त लेख्छिन फेरि हामी अर्को क्वेशन तिर जान्छौं हामीसँग अर्को क्वेशन कस्तो छ 2y minus 10x equal to 8 यो अलिकति मिक्स म्याच छ जिगज्याग जस्तो छ यसलाई हामी कन्भर्जन कसरी गर्ने त हामीलाई सुरुमा के चाहिन्छ y चाहिन्छ त हामी y लाई राख्ने र बाँकीलाई अर्को तिर लग्ने फेरि हामीसँग इक्वेसन कस्तो छ y equal to mx plus c अब यो y लाई चाहिँ एक्लै राख्दाखेरि y equal to 1/2 into 10x plus 8 यहाँ के लेख्न सक्छु अरु y equal to 10/2x plus 8/2 2/5 जा 10 2/4 जा 8 और y equal to के आयो त 5x plus 4 अब यो दुईटालाई हामीले के गर्ने हो त कम्पेयरिङ गर्ने हो कोसँग त y equal to mx plus c सँग त्यसमा m को भ्यालु चाहिँ के आउँछ 4 अनि c को भ्यालु m को भ्यालु 5 अनि c को भ्यालु के आयो त 4 यसको मतलब स्लोप चाहिँ कति छ यसमा 5 अनि त्यसपछि y इन्टरसेप्ट कति छ 4 छ त यो तरिकाले चाहिँ हामी यस्ता किसिमका क्वेशनहरु अलिकति ट्विस्ट भए पनि हामी गर्न सक्छौँ सिम्प्लिफाई गरेर अलिकति यसलाई चसाएर चस चेन्ज गरेर जे गरेर पनि वाईलाई एक्लो पार्ने अनि एक्सको जुन कोफिसियन्ट हुन्छ तपाईँलाई यसको समरीमा भन्दाखेरि एक्सको जुन कोफिसियन्ट हुन्छ त्यो चाहिँ के हुन्छ त हाम्रो स्लोप हुन्छ जुन कन्स्टेन्ट टर्म छ त्यो कन्स्टेन्ट टर्म चाहिँ के हुन्छ त सी हुन्छ त यो तरिकाले यदि हामी बुझ्यौँ भने त हामीलाई प्रब्लम सल्भ गर्न चाहिँ गाह्रो हुँदैन यसलाई एकछिन हेर्छौँ त आजको जुन सानो जानकारी तपाईँहरू समक्ष मैले पस्के तपाईँहरू समक्ष मैले जुन जानकारी राखेँ यो जानकारीबाट तपाईँहरूले एक्स एक्सिससँग प्यारलल हुने वाई एक्सिससँग प्यारलल हुने एक्स एक्सिससँग यति डिस्टेन्समा हुने वाई एक्सिससँग यति डिस्टेन्समा हुने इक्वेसनहरू कसरी हामी फाइन्ड आउट गर्न सक्छौँ के तरिकाले निकाल्छौँ हामी त्यसको बारेमा चाहिँ केही क्वेसनहरू चाहिँ तपाईँहरू समक्ष मैले राखेँ फेरि चाहिँ हामीसँग स्लोप कुनै सिधा रेखाको झुकाउ र त्यसको वाई खण्डको भ्यालु कति हुँदो रहेछ y equal to mx plus c को फर्मको जुन हामी हिजो पढेथ्यौँ त्योसँग सम्बन्धित कुराहरू त त्यसमा हामीलाई y खण्डको भ्यालु कति हुन्छ त्यसपछि त्यो रेखाखण्डको झुकाउ कति छ झुकाउकोबाट पनि हामीले हिजो चर्चा गरेको थियौँ त्यो फाइन्ड आउट गर्ने चाहिँ हामीले केही इक्वेसन लियौँ र त्यो इक्वेसनबाट हामी y खण्ड र झुकाउको भ्यालु कसरी निकाल्यौँ त्यसको बारे पनि हामी जानकारी तपाईँहरू समक्ष सकेसम्म राम्रो हुने गरी दिएको अनि मलाई विश्वास छ यो जानकारीबाट तपाईँहरूलाई चाहिँ बढीभन्दा बढी फाइदा हुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु यसलाई चाहिँ म फेसबुकमा पनि हालिदिने गरेको छु फेसबुकको माध्यमबाट पनि विभिन्न विद्यार्थी भाइहरू समक्ष मैले जानकारी पुर्याउने निरन्तर प्रयास गरिरहन्छु र आगामी दिनमा पनि निरन्तर रूपले प्रयास गरि नै रहन्छौँ र केही दिनपछि म तपाईँहरू समक्ष टेन्सेटको सोल्युसन पनि हाल्न पथक प्रयास गर्नेछु र तपाईँहरूलाई बढीभन्दा बढी बेनिफिट कसरी हुन्छ तपाईँहरूले चाहिँ बढीभन्दा बढी तपाईँहरू समक्षमा आफ्नो जानकारी कसरी पुगाउँ भन्ने म त्यसको लागि पूर्ण रूपले अग्रसर भएर अगाडि बढ्ने नै छु आजको जुन छोटो मिठो जानकारी तपाईँहरूले कस्तो लाग्यो होइन यी जानकारीहरू चाहिँ तपाईँहरूले बढीभन्दा बढी साथीभाइहरू समक्ष सेयर गरिदिनु भयो भने मैले गरेको यो सानोतिनो जानकारी
हाम्रो सम्पूर्ण विद्यार्थी भाइहरूलाई बढी भन्दा बढी के हुनेछ त उपयोगी हुनेछ भन्ने मैले आशा राखेछु। भोलि तपाईँहरू समक्ष पुनः म यही पाठसँग सम्बन्ध राख्ने अझ थप क्वेसनहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। आजको सानो जानकारीबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।